नमस्कार, म भीम थापा। आज हामी बैंकिङ कन्सेप्ट एन्ड डेभलपमेन्ट भन्ने च्याप्टरमा छलफल गर्दैछौँ। विगतको कक्षामा पनि हामीले बैंकको परिचय, इन्ट्रोडक्सन, डेफिनेसन र द जनरल ब्याकग्राउन्ड अफ नेपालीज बैंकिङ सेक्टरको बारेमा छलफल गरेका थियौँ। त्यसलाई म एकचोटि सरसर्ती रिभाइज गर्न चाहन्छु। बैंकिङ कन्सेप्ट बुझ्नको लागि व्हाट इज बैंक, द इन्ट्रोडक्सन अफ बैंक बुझ्नु जरुरी छ। र बैंक भन्नाले आर्थिक क्रियाकलाप सञ्चालन गर्ने, निक्षेप स्वीकार गर्ने र ऋण कर्जा प्रवाह गर्ने नेपाल सरकार र नेपालको कानुनले व्यवस्था गरेका प्रावधानहरू अनुसार स्थापना भई आर्थिक क्रियाकलापहरू सञ्चालन गर्ने संस्थाहरू, वैध संस्थाहरू, कानुनी संस्थाहरू, लिगल इन्स्टिट्युसन्स भनेर बुझ्न सकिन्छ। मिनिङमा the institutions which are established as per the existing law of the country to run financial activities. Generally, they accept deposits to major functions. They accept deposits, and secondly, they advance loan. They generally accept deposits from the ordinary people in the form of saving or deposition, and they provide certain amount or certain percentage of interest in deposit, and they advance loan against security of gold, silver, valuables, land, building and other properties. यसरी हेर्दा बैंक निक्षेप स्वीकार गर्ने र कर्जा प्रवाह गर्ने वित्तीय संस्थाहरू, फाइनेन्शियल इन्स्टिट्युसन भनेर बुझ्न सकिन्छ। In one hand, they accept deposits as a part of the income of the ordinary people, general public, and advance loan to the needy people, organizations, institutions or business houses. यसरी बैंकलाई एउटा आर्थिक क्रियाकलापहरू सञ्चालन गर्ने वैध संस्थाको रूपमा परिभाषित गर्न सकिन्छ। नेपालको हकमा टाइप्स अफ बैंक्स though there are different other types of financial institution banks in our country, bank and financial institution Act 2073 ले नेपालका बैंकहरूलाई डिफ्रेन्ट 4 क्याटेगोरिजमा विभाजित गरेको छ। पहिलो क्याटेगोरी क मा कमर्सियल बैंक्स, लाई लिन सकिन्छ। पहिलो क श्रेणीका बैंकहरू सबै कमर्सियल बैंकहरूलाई क श्रेणीमा राखिएको छ। त्यस्तै गरी दोस्रो ख श्रेणीमा डेभलपमेन्ट बैंक,
विकास बैंकहरू पर्दछन्। त्यस्तै गरी तेस्रो ग श्रेणीमा फाइनान्स कम्पनीहरू पर्दछन् भने चौथो घ श्रेणीमा माइक्रो फाइनान्स कम्पनीहरू पर्दछन्। वाणिज्य बैंकहरू, विकास बैंकहरू, वित्त कम्पनीहरू र लघु वित्त कम्पनीहरू गरी चारवटा क्याटेगोरीमा नेपालको बैंक एन्ड फाइनेन्शियल इन्स्टिट्युसन एक्ट, बैंक तथा वित्तीय संस्था ऐन 2073 ले यसरी वर्गीकरण गरेको छ। अब बैंकिङ हिस्ट्री इन नेपाल को बारेमा केही कुरा छलफल गरौँ। नेपालको इतिहासमा Nepal Bank Limited (NBL) is the first commercial bank established in Nepal. नेपालको इतिहासमा पहिलो बैंक भनेर नेपाल बैंक लिमिटेडलाई बुझिन्छ, जुन चाहिँ 1994 को 7/10 कार्तिक 30 गते स्थापना भएको थियो। यसरी हेर्दा कमर्सियल बैंकहरू बाटै नेपालको बैंकिङ इतिहास सुरु भएको बुझ्न सकिन्छ। कमर्सियल banks are the profit motive banks and there are around 28 commercial banks in Nepal. And they are established as the joint stock company with a large amount of authorized capital. त्यसै गरी राष्ट्रिय वाणिज्य बैंक RBB was established in 2022 March 10/10/2022. Similarly, एग्रीकल्चर डेभलपमेंट बैंक कृषि विकास बैंक 2024 साल माघ 7 गते स्थापना भएको थियो। एन्ड एग्रीकल्चर बैंक ले चाहिँ कमर्सियल फंक्सन चाहिँ 2041 सालमा सुरु गरेको थियो। यसरी यी भए कमर्सियल बैंक सम्बन्धी सामान्य जानकारी। अब यसरी हेर्दा बैंकले the accept deposits, the advance loan, they also perform agency function, agency function भन्नाले while transferring money from one place to another within or outside the boundary of the country, they collect certain amount of commission for doing the mediatory activities. त्यसै गरी फंडिंग, कैपिटल फॉर्मेशन यसको अर्को फंक्शन हो। बैंक एंड फाइनेंशियल इंस्टीट्यूशंस collect small amount of money, the excess money after the consumption of consumers is deposited into bank, and the small amount of savings from depositions from the ordinary people makes a large amount of money which is ready
for the investment in the productive sector, त्यो फर्मेसन भएको क्यापिटललाई उत्पादनशील क्षेत्रमा लगानी गर्न योग्य हुन्छ र त्यो लगानी गरेको खण्डमा देशको आर्थिक विकासमा केही हदसम्म टेवा पुग्न सक्छ। यसरी यी विभिन्न 28 वटा कमर्सियल बैंकहरूले एवं रूपले क्यापिटल फर्मेसन एन्ड इन्भेस्टमेन्ट गर्ने हो भने ओभरअल इकोनोमिक ग्रोथमा टेवा पुग्ने कुरामा दुई मत नहोला। यी रहे सामान्य बैंक सम्बन्धी कन्सेप्ट र यसका प्रकारहरू। हामी मिनिङ अफ बैंक र टाइप्स अफ बैंक मा यसरी क्लियर हुन्छौं। अब यस पछाडि हामी फंक्शन्स अफ बैंक तर्फ लाग्छौं। The meaning of bank ma the institutions established as per the existing law of the country to accept deposit and advance loan to the public. As per the Bank and Financial Institution Act 2073, there are four categories of banks. They are commercial bank, K category, development bank, K category, finance company, G category, and microfinance companies. G category. The first commercial bank in Nepal is Nepal Bank Limited. It was established in 1994, 730, and Rashtriya Vanijya Bank was established in 2022, March 10. Agriculture Development Bank was established in 2024, 7-10 भनेर बुझ्छौं। अब हामी फंक्शन्स तर्फ लागौं। फंक्शन्स अफ कमर्शियल बैंक्स। कमर्शियल बैंक का प्रकारहरू यसरी कार्यहरू र पहिलो कार्यको रूपमा हामी accept deposits भनेर बुझ्छौं। The amount which is access to their consumption, the general public deposit the amount in the bank as they are saving. So डिपोजिसन चाहिँ के आधारमा गरिन्छ, कसरी गरिन्छ भन्ने कुरामा सर्वसाधारणले आफ्नो बचत रहेको रकम बैंकमा डिपोजिट गर्दा, जम्मा गर्दा विभिन्न साधारणतया विभिन्न 3 प्रकारका खाताहरू मार्फत गर्ने गरिन्छ। पहिलो खाता सेभिङ अकाउन्ट, सेभिङ अकाउन्ट जो व्यक्ति हप्ता, महीना, अर्धवार्षिक, चौमासिक, त्रैमासिक रूपमा आफ्नो आम्दानीको बचत रहेको हिस्सा बैंकमा बचत गर्न चाहन्छ भने त्यस्तो व्यक्तिलाई यो सेभिङ अकाउन्ट मार्फत रकम बचत गर्न प्रोत्साहित गरिन्छ। यो सेभिङ अकाउन्टमा सर्टेन पर्सेन्टेज अफ इन्ट्रेस्ट इज प्रोभाइडेड, बट दैट इज नोमिनल इन पर्सेन्ट। त्यो चाहिँ एकदमै नाम मात्रको एकदमै कम पर्सेन्टेज उपलब्ध गराउने गरिन्छ सेभिङ अकाउन्टमा। त्यसै गरी दोस्रो नम्बरमा हामी करेन्ट अकाउन्ट मार्फत करेन्ट अकाउन्ट चल्ती खातामा
रकम जम्मा गर्न सकिन्छ। चल्ती खातामा रकम जम्मा गरे बापत कुनै पनि प्रतिफल अथवा ब्याज प्राप्त हुँदैन। र तेस्रो प्रकार चाहिँ फिक्स्ड account. At the time of deposition, the depositor and the bank authority make a certain terms and conditions or agreement between themselves. How long to deposit for, what will be the rate of interest, what will be the maturity period, under what basis do the depositors get the interest, monthly basis, quarterly, once a year, कसरी पाउने हो त्यो इन्ट्रेस्ट पाउने गरिन्छ। तर डिपोजिट गर्दाको बखतमा भएको सम्झौता अनुसार फिक्स डिपोजिटमा बचत गरिएको रकम त्यसको म्याचुरिटी नहुन्जेलसम्म, त्यो समय अवधि पुरा नहुन्जेलसम्म विथड्र गर्न अथवा निकाल्न पाइँदैन। र स्वाभाविक रूपमा त्यस बापत सेभिङ एकाउन्टको तुलनामा बढी प्रतिशत ब्याज दर प्राप्त हुने गर्दछ। यसरी बैंकहरूले they accept deposits in these forms. Another is advance loan. बैंक तथा वित्तीय संस्थाहरूको प्रमुख कार्यहरूमध्ये they provide loan to the needy people, business, institution and organizations against security. Against security here means as per the amount of money that I receive as a loan from the bank, I need to deposit some valuable metals like gold, silver, diamonds, other valuable assets, or can also deposit our fixed assets like land, building, securities, shares and so on. In this way, commercial banks provide loan against security. Now, what type of loans? There are also three types of loans. Generally, short term loan, secondly mid term loan, and long term loan. Short term loan here means the loan which is to be paid back within 0 to 1 year. ऋण लिएको 1 वर्षभित्रको समयमा तिर्नुपर्ने ऋणलाई शॉर्ट टर्म लोन भनेर बुझिन्छ। मिड टर्म लोन भन्नाले 1 देखि 5 वर्षभित्रमा 1 देखि 3 वर्षभित्रमा तिर्नुपर्ने ऋणलाई मिड टर्म लोन भनेर बुझिन्छ। अल्पकालीन, मध्यमकालीन र दीर्घकालीन र 3 वर्षभन्दा माथि को समयमा तिर्न सकिने ऋणलाई लङ टर्म लोन भनेर बुझ्नु पर्दछ। यी रहे
two different functions of banks. The third function of bank is it transfer money, that we call remittance. Where do they transfer? One to another account, एकबाट अर्को खातामा, and one place to another, एक ठाउँबाट अर्को ठाउँमा, can be within and outside the country. एकजनाको खाता अथवा एउटा संस्थाको खाताबाट अर्को संस्थाको खातामा, एउटा व्यक्तिको खाताबाट अर्को व्यक्तिको खातामा ट्रान्सफर गर्न सक्छ, एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्न सक्छ र देशभित्र र देश बाहिर पनि ट्रान्सफर गर्न सक्छ। यसरी as the third function of banks, commercial banks we are discussing about, it performs money transfer, that we also call remittance. Remittance service. Fourth, चौथोमा हामी एजेन्सी फंक्शन भन्छौं। एजेन्ट को रूपमा पनि बैंकले आफ्नो कार्य सञ्चालन गर्ने गर्दछ। एजेन्ट भन्नाले मध्यस्थकर्ता, दलाल, किनभने यसले शेयरहरू किनबेच गर्ने कार्य गर्दछ, डिबेन्चरहरू, शेयर, डिबेन्चर्स हरू किनबेच गर्नको लागि मध्यस्थता गर्ने कार्य गर्दछ। आफ्नो आम्दानी कलेक्ट गर्ने कार्य गर्दछ, आफ्ना कामदार कर्मचारीहरूलाई एक्सपेन्डिचर पेमेन्ट गर्ने गर्दछ, कुनै पनि बैंकिङ सम्बन्धी कार्य गरिदिए बापत कमिसन प्राप्त गर्ने गर्दछ, अनि डिपोजिटर्सहरूलाई इन्ट्रेस्ट पेमेन्ट गर्ने र बोरोवरहरू, डेप्टरहरूलाई इन्ट्रेस्ट चार्ज गर्ने कार्य पनि गर्दछ। यी सबै कार्यहरूलाई हामी एजेन्सी फंक्शन को रूपमा बुझ्न सक्दछौं। receive commission, त्यसैगरी पे एन्ड रिसीभ, पे एन्ड रिसीभ इन्ट्रेस्ट, यी सम्पूर्ण कार्यहरूलाई हामी एजेन्सी फंक्शन को रूपमा बुझ्न सक्छौं। नेक्स्ट, निक्षेप स्वीकार गर्ने, ऋण प्रवाह गर्ने, त्यस्तै गरेर पैसा एक ठाउँबाट अर्को ठाउँमा पठाउने र दलाली कार्य, मध्यस्थताको कार्यका अलावा बैंक तथा फाइनेन्शियल इन्स्टिट्युसन्स ले गर्ने अर्को कार्य भनेको
exchange foreign currency, विदेशी मुद्रालाई सटही गर्ने कार्य पनि गर्दछन्। यो कार्य चाहिँ नेपाल राष्ट्र बैंकले प्रदान गरेको अनुमति र निर्देशनको आधारमा गर्नुपर्ने हुन्छ। एज पर permission and direction of central bank। राष्ट्र बैंकको अनुमति र निर्देशन अनुसार कार्यहरू सञ्चालन गर्नुपर्ने, यी कार्यहरू सञ्चालन गर्नुपर्ने हुन्छ। रेट अफ एक्सचेन्ज is determined as per the demand of the currency and its supply in the currency market. The next function is help in issuance of shares and debentures। शेयर तथा ऋणपत्रहरू इस्यु गर्नको लागि पनि अर्गनाइजेसनहरूले, संस्थाहरूले, कम्पनीहरूले, कर्पोरेसनहरूले आग्रह गरेको खण्डमा, रिक्वेस्ट गरेको खण्डमा कमर्सियल बैंकले यी शेयर र डिबेन्चरहरूलाई इस्यु गर्न सहयोग गर्छन्, जसबापत बैंक एन्ड फाइनेन्शियल इन्स्टिट्युसन बैंकहरूले चाहिँ कमिसन प्राप्त गर्ने गर्दछन्। त्यस्तै गरी they open letter of credit, LC भन्छौँ हामी। यसमा help the companies and corporations to issue shares or debentures। अर्को कार्य ओपन लेटर अफ क्रेडिट। लेटर अफ क्रेडिट, LC we call। Letter of credit is the guarantee which is provided by the commercial banks to the foreign exporters on behalf of the businessman in land। आफ्नो देशमा भएका आयात तथा निर्यात व्यापारकर्ताहरूको लागि विदेशी निर्यातकर्ता, आयातकर्ताहरू समक्ष आफू जमानी बसिदिने कार्य नै लेटर अफ क्रेडिट हो। यदि स्वदेशका निर्यात तथा आयातकर्ता व्यापारीहरूले विदेशी आयात तथा निर्यातकर्ताहरूले बेचेको सामान अथवा निर्यात गरेको सामान बापतको रकम स्वदेशी व्यापारीले
दिन नसकेको अथवा नदिएको खण्डमा म जमानी बस्छु भनेर ग्यारेन्टी गर्ने कार्यलाई लेटर अफ क्रेडिट भन्छौँ। यो वैदेशिक व्यापारको क्षेत्रमा एउटा महत्त्वपूर्ण कार्यको रूपमा लिन सकिन्छ, जसले इम्पोर्ट एक्सपोर्ट बिजनेसलाई चाहिँ महत्त्वपूर्ण योगदान पुग्ने गर्छ। Besides them, it performs various other functions. अरू कार्यहरू पनि यसले गर्दछ। other functions मा महत्त्वपूर्ण बहुमूल्य गरगहनाहरू, धातुहरू सुरक्षित रूपमा राख्नको लागि लकर सुविधा प्रदान गर्दछन् कमर्सियल बैंकहरूले। त्यसैगरी they collect the financial information from the various sources and they publish them to inform the general public, their depositors, their borrowers and so on. र यिनीहरूले ओभरड्राफ्ट सर्भिसहरू आफूले भरपर्दो आफूले विश्वास लागेका कारोबारकर्ताहरूलाई ओभरड्राफ्ट अधिविकर्ष आफ्नो रकम आफ्नो खातामा भएको रकमभन्दा ज्यादा रकम प्रदान गर्ने कार्यलाई अधिविकर्ष अथवा ओभरड्राफ्ट भनेर बुझ्दछौँ। यसरी आज हामी कमर्सियल बैंकका फंक्सनहरू छलफल गर्दै आजको